देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक मानवभरमा न्यानो अभिवादन र स्वागतम। मित्र, नेपाली शेयर बजारमा धमाधम आइपिओ खुलिरहेको छ। भर्खरै महिला लघु वित्त संस्थाले आइपिओ खुलेको थियो र महिला लघु वित्त संस्थाको आइपिओ एलटमेन्ट भइसकेको छ र अब सिङ्गति हाइड्रो एनर्जी लिमिटेडको आइपिओ खुलेको छ। मित्रहरू, र आज म यो भिडियोमा सिङ्गति हाइड्रो एनर्जी लिमिटेडको आइपिओको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। यो आइपिओमा कति कता एप्लाई गर्ने, यो आइपिओमा एप्लाई गर्दा फाइदा हुन्छ हुँदैन, यो कम्पनीको विशेषता के कस्तो रहेको छ, संस्थापकहरू को को हुनुहुन्छ र यसको वित्त विवरण के कस्तो रहेको छ, सम्पूर्ण कुराहरू विश्लेषणसहित यो भिडियोमा म प्रस्तुत गर्नेछु। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नका लागि र सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नका लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि दबाइदिनुहोला ताकि यस च्यानलका नयाँ भिडियोज बन्नसाथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ र नजिकै रहेको लाइक बटनलाई पनि प्रेस गर्नुहोला। सिङ्गति हाइड्रो एनर्जी लिमिटेडले यही 10 चैत्र 2077 आइपिओ सिङ्गति हाइड्रो एनर्जी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको छ र यो आइपिओ 6 चैत्र अर्थात् आजदेखि खुल्ला भएको छ र यो आइपिओमा चैत्र 6 2077 10 चैत्र 2077 आवेदन दिन सक्नुहुनेछ। यो आइपिओको बन्द हुने मिति छिट्टोमा चैत्र 10 2077 रहेको छ र यदि चैत्र 10 2077 यो फुल्ली सब्सक्राइब भएर गएन भने यसको म्याद थप हुनेछ र यो चैत्र 20 2077 यसको म्याद एक्सटेन्ड हुनेछ। कम्पनीले जम्मा 1.45 करोड रजिस्टर्ड सेयर रहेको छ र यसमा जम्मा 29 लाख किता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ र यो आइपिओ निष्कासन पश्चात कम्पनीको 29 करोड रुपियाँ पेड अप क्यापिटलमा रेज हुनेछ अर्थात् बढ्नेछ। जम्मा आइपिओ निष्कासनको 2% सेयर अर्थात् 58,000 किता संस्थाको कर्मचारीहरूको लागि सुरक्षित गरेर राखिएको छ भने 5% सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरेर राखिएको छ र उब्रेको 26,97,000 किता सर्वसाधारणको लागि आइपिओ निष्कासन भएको हो। यो आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 2 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ र यो आइपिओको इस्यु म्यानेजरको रूपमा मेगा क्यापिटल मार्केट लिमिटेडलाई नियुक्ति गरिएको छ र कम्पनीले जम्मा 43,50,000 किता आइपिओ निष्कासन गर्ने लक्ष्य लिएको हो र यसमा पनि 14,50,000 किता अलरेडी आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि पहिलो चरणमा आइपिओ निष्कासन भइसकेको छ र यो आइपिओ अहिले जेनरल पब्लिकको लागि दोस्रो चरणको आइपिओ हो र यसमा सर्वसाधारणले आवेदन दिन सक्नेछन् र सर्वसाधारणको आइपिओ निष्कासन पश्चात र लोकललाई सेयर निष्कासन पश्चात कम्पनीको जम्मा पेड अप क्यापिटल 1.5 अर्ब रुपियाँ पुग्नेछ र प्रमोटर टु पब्लिक रेसियो 70:30 हुनेछ। अब यसको प्रति सेयर नेटवर्थ, प्रति सेयर आमदनी लगायत वित्त विवरण के कस्तो रहेको छ मित्रहरू, त्यो कुरा गरौँ। सिङ्गति हाइड्रो एनर्जी लिमिटेडको प्रक्षेपित डाटा अनुसार आर्थिक वर्ष 2077-78 नेटवर्थ रहेको छ 108.3, त्यसै गरी प्रति सेयर आमदनी 8.3 रहेको छ र अपरिष्कृत डाटा अनुसार आर्थिक वर्ष 2076-77 प्रति सेयर नेटवर्थ 100 रहेको छ। त्यसै गरी आयोजनाको संक्षिप्त प्राविधिक विवरणहरू निम्न अनुसार रहेको छ। विद्युत परियोजनाको नाम सिङ्गति खोला जलविद्युत परियोजना, विद्युत गृहस्थल दोलखा जिल्ला सिङ्गति बजारबाट 200 मिटरको दूरीमा अवस्थित रहेको छ। आयोजनाको सम्पूर्ण संरचना दोलखा जिल्ला बिगु र कालिङचोक गाउँपालिकामा पर्दछ। स्रोत नदी सिङ्गति खोलाको पानी र विद्युत उत्पादन अनुमति प्राप्त मिति 72 साल 10 महिना 2 गते र उत्पादन हुने सम्भावित मिति तय गरिएको थियो 2077 पौष पहिलो हप्ता। विद्युत प्राधिकरणले सब स्टेसन निर्माण सम्पन्न गरेमा जडित क्षमता 25 मेगावाट, आयोजनाको प्रति मेगावाट लागत रु 22 करोड, आयोजना साधारण लगानी फिर्ता हुने अवधि 8.16 वर्ष, आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 14.40 वर्ष र परियोजनाको हालको अवस्था सिङ्गति खोला जलविद्युत आयोजनाको 99% कार्य सम्पन्न भइसकेको छ र हाल आयोजनाको निर्माण अन्तिम चरणमा रहेको छ। यसको सकारात्मक पक्षहरू निम्न प्रकार रहेको छ। आयोजनाबाट प्राप्त हुने आयमा 10 वर्ष आयकर छुट तथा सो पश्चात 5 वर्षको लागि 50% आयकर छुट प्राप्त भएको
हुँदा लाभांशको दर आकर्षक रहेको छ। सिंगटी खोला जलविद्युत आयोजनाको सम्पूर्ण संरचना मेसिन औजार तथा उपकरणहरूको जोखिमलाई न्यूनीकरण गर्न बीमा गरिएको। कम्पनीसँग दक्ष युवा जनशक्ति रहेकोले यो कम्पनीमा नेपालमा जलविद्युत आयोजनाको विकास र निर्माणको काम सफल रहेको। केयर रेटिङ नेपालले यसलाई केयर एनपिबिबी माइनस रेटिङ प्रदान गरेको छ र यो आयोजना नेपालको 6 सुपर हाइड्रो पावर प्रोजेक्ट्स भित्र पर्दछ र यो आयोजना बुट सिस्टम अन्तर्गत निर्माण भइरहेको छ। बुट भन्नाले बिल्ड अन अपरेट एन्ड ट्रान्सफर र यसको सेयरहरू आरसी हाइड्रो पावर इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडको 8.44%, बटु लामिछानेको 8.24%, गणेश कार्कीको 6.27% रहेको छ र उहाँहरू मेजर सेयर होल्डर हुनुहुन्छ। र सुरुमा यो निजी संस्थाको रूपमा सिंगटी हाइड्रो एनर्जी प्राइभेट लिमिटेड नाम गरेर मे 19, 2010 दर्ता भएको हो र पछि यो पब्लिक लिमिटेड कम्पनीको रूपमा जुन 20, 2018 रूपान्तरण भएको हो र यसमा विभिन्न क्षेत्रबाट प्रमोटर्सहरू रहेको छ, विभिन्न संस्थागत क्षेत्रहरूबाट रहेको छ र उहाँले 25 मेगावाटको सिंगटी खोला हाइड्रो पावर प्रोजेक्ट दोलखा जिल्लामा सञ्चालन गरेको हो र कम्पनीको अध्यक्षमा बटु लामेछाने हुनुहुन्छ र कम्पनीको कार्यकारी निर्देशकमा गणेश कार्की हुनुहुन्छ। त्यसै गरी यो आइपिओमा अब कति किता एप्लाई गर्ने र कति किता पर्न सक्छ त्यसको बारेमा चर्चा गरौँ मित्रहरू। र जम्मा 29 लाख किता आइपिओ निष्कासन भएको हो र यसमा पनि 2% सेयर त संस्थाको कर्मचारीहरूको लागि सुरक्षित गरेर राखिएको छ भने 5% सेयर अर्थात् 1,45,000 किता सामूहिक लगानी कोषको लागि सुरक्षित गरेर राखिएको छ र उब्रेको 26,97,000 किता सर्वसाधारणको लागि आइपिओ निष्कासन भएको हो जसमा सर्वसाधारण नागरिकले आवेदन दिन सक्नेछन्। र योभन्दा अगाडि पास डाटा हेर्ने भने चाहे त्यो महिला लघुवित्तको कुरा गर्नुहोस् अथवा चन्द्रगिरी हिल्स अथवा नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेड 15 लाख र त्योभन्दा धेरैको हाराहारीमा आवेदन परेको थियो आइपिओमा र यो आइपिओमा पनि पछिल्लो ट्रेन्ड हेर्ने हो र यो आइपिओमा पनि 15 लाख यदि आवेदन परेको अवस्थामा जम्मा 2,69,700 आवेदकले मात्र 10 किताब प्राप्त गर्नुहुनेछ लोटरी मार्फत, किनभने यो आइपिओमा पनि लोटरी हुने सम्भावना उच्च रहेको छ भने 12,30,300 आवेदनकर्ताको हात रित्त हुनेछ र यो आइपिओमा न्यूनतम 10 किता एप्लाई गर्दाखेरि उपयुक्त हुन्छ किनभने यसमा पनि लोटरी हुने सम्भावना उच्च रहेको छ। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न आउन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।